नमस्कार सबैजनालाई, तपाईँहरू आई होप यु आर ह्याभिङ अ गुड टाइम। अनि त्यसपछि अब रिसेन्टली मैले यो भिडियो चाहिँ केही उत्तरहरू दिनको लागि बनाएको छु। अनि यो उत्तरहरू चाहिँ मैले भगवान्लाई दिँदैछु, भगवान् नीरज सिंह सरलाई। उहाँले रिसेन्टली मिडियामा आएर एकदमै राम्रो तरिकाले नारायणी हस्पिटलको लापरवाही र आफ्नो लापरवाहीलाई ढाकछोप गर्न खोज्नु भइरहेको छ। तर सर यति धेरै छेद भइसक्यो कि तपाईँले अब टाल्न सक्नुहुन्न, यति धेरै रगतहरू लागिसके ती हातहरूमा कि तपाईँले अब पुस्न सक्नुहुन्न। अनि नारायणी हस्पिटल जस मलाई जो कमेडियनहरूको प्राय मान्छेहरूसँग डिस पर्रा हुन्छ होइन, सजन श्रेष्ठको हिमेश पन्तसँग पऱ्यो होइन, अनि जस मैले लाइफमा कहिले पनि मेरो डक्टरसँग पर्छ जस्तो लागेको थिएन, डिस्ट्र्याक्ट पनि निकाल्नुपर्छ क्या हेरौँला त्यसको लागि। सो डक्टर नीरज सिंह सरले के भन्नुभयो रहेछ भने मिडियामा आएर नारायणी हस्पिटललाई डिफेम गर्न खोजिँदैछ अनि मेरो मानहानी गर्न खोज्दैछ, म त्यसको मुद्दा हाल्छु साइबर क्राइमको। सर इन्टरनेटमा आएको सबै नै कुरामा साइबर क्राइम हाल्न चाहिँ मिल्दैन होइन, केही बाई लज चाहिँ मिल्नपर्छ। त्यो मानहानी सबै नै कुरामा लाग्ने भए इन्टरनेटमा केही कुराको खुलेर विरोध गर्ने, पब्लिकको हितमा केही कुराको खुलेर विरोध गर्ने सबै नै मान्छेहरू जेलमा हुन्थ्यो। अनि त्यसपछि उहाँले के भन्नु भइरहेछ भने सोसियल मिडियामा आएर कि हामीले डायलिसिस गरिरहेछौँ, हामीले डायलिसिस गरिरहेछौँ अनि हामीले चाहिँ पेसेन्टको स्थिति आफै हेरेर अनि पेसेन्टहरूको डायलिसिस गरिरहेछौँ। सर तपाईँले पेसेन्टको स्थिति हेर्नु, तपाईँले पेसेन्टलाई नै हेर्नु भएको छैन। सरले मैले नारायणी हस्पिटलले मैले बोलाएर पेसेन्टको स्थिति हेरेर क्रिटिकल थियो अनि हामीले डायलिसिसमा राख्यौँ। सर मैले 300 फोन गर्नु पराए पछि मेरो बाबाको डायलिसिस भएको क्या, कहाँ कहाँको मान्छे त्यहाँ आएर पुगेर मेसुलाई भेटेर रिक्वेस्ट गरेर 300 फोन पछि म लगायतका भिनाजु जो पनि मान्छे छ सबैले 300-400 फोन गरेपछि डायलिसिस मिल्या हो होइन। अनि तपाईँलाई थाहै छैन विनोद मिश्राको हो क्या, मेरो बाबा बितेको पछि तपाईँले विनोद मिश्रालाई चिन्नुभएको हो क्या। तपाईँले क्लेम गरिरहनु भएको छ कि निमोनियाको रिपोर्ट हामीसँग थियो, उहाँको निमोनियाको रिपोर्ट हेरेको थियो, निमोनिया बिग्रिसकेको थियो, तपाईँसँग निमोनियाको रिपोर्टै छैन क्या, तपाईँले मेरो बाबालाई देखेकै होइन क्या, मेरो बाबाले देखेको भएको डक्टर सन्दीप सरले हो होइन। कोही कोही डक्टरहरू चाहिँ साँच्चीकै भगवान् हुन् अनि सन्दीप सरलाई चाहिँ म मान्छु होइन, भगवान्कै रूप हो। उहाँले लास्ट डे नै धेरै मेरो बाबाको डायलिसिस गराएकै पहिलो दिन त लाइफै बचाएको सन्दीप सरले होइन, त्यसको लागि चाहिँ मनबाटै धेरै धेरै थ्याङ्क यू छ तपाईँलाई होइन। मैले टाइटल दिइराख्नु पर्दैन तपाईँलाई होइन, तर तपाईँले साँच्चीकै नै लाचार परिवारलाई केही समयको लागि सहारा चाहिँ दिएको हो सर होइन, टुप्रो फिल भएको थिएन त्यतिखेर हामीलाई, थ्याङ्क यू त्यसको लागि। त्यसपछि डक्टर नीरज सिंहले के भनिरहनु भएको छ भने हामीले डायलिसिस आफै बोलाएर गरेको छौँ सर, अहिले मैले मान्छे पठाएँ एनजीमा हेर्ने बेला ए नारायणीमा मैले अहिले हेर्नलाई मान्छे पठाएँ भने त्यहाँ अहिले कसैको डायलिसिसमा भएर कोही त तडपिरह होला क्या अहिले। अनि त्यसपछि डायलिसिसमा मेरो बाबाको कोभिड ठिक भइसकेको थियो होइन, मेरो बाबाको कोभिड ठिक भइसकेको थियो, उहाँको अक्सिजन सेचुरेसन 93-94 थियो होइन, यसको प्रमाण खुद डक्टर सन्दीप हुनुहुन्छ। बिना अक्सिजन मेरो बाबा 2 घन्टा 93-94 बस्न सक्नुहुन्थ्यो, हामी 2 घन्टा बस्न दिन्थेनौँ। बाबालाई 4 लिटरमा अक्सिजन दिँदाखेरि अक्सिजन 98 मेन्टेन हुन्थ्यो र बाबाको बिपी पनि नर्मल भइसकेको थियो, बाबाको अक्सिजन सेचुरेसन 93-94 थियो विदाउट अक्सिजन, अक्सिजन लगाउँदाखेरि 98 कहिले पनि घट्थेन, विकनेस पनि ठिक थियो। बाबा यतिसम्म सक्षम भइसक्नु भएको थियो, बाबा यतिसम्म सक्षम भइसक्नु भएको थियो कि बाबालाई एकछिन मम्मीले खाजा पकाउनु जाँदाखेरि बाबाले अक्सिजन सिलिन्डर आफै ढकालेर आफ्नो रुममा लगिसकेको मान्छे हो क्या। आजभन्दा 7 दिन अगाडि भरेको अक्सिजन सिलिन्डर आफ्नो रुममा आफै ढकालेर लग्न सक्ने मान्छे आज जिउँदो छैन भने त्यो हत्या होइन भने के हो, मलाई त्यो कुरा चाहिँ भनिदिनुहोस् होइन। अनि त्यसपछि त्यहाँ फेरि रिइन्फेक्टेड हुनुभयो क्या बाबा, मेरो बाबा 94 अक्सिजन मेन्टेन भएपछि अब अक्सिजन घट्न थाल्यो क्या। त्यहाँ भएको नर्स नादिया अन्सारी उहाँले पिपी लाउनु हुन्थेन होइन, सेनिटाइजर युज गर्नु हुन्थेन, उहाँले डायलिसिसको टाइम घटाएको हो, उहाँलाई डायलिसिसको टाइम म्याम बढाइदिनु भनेर भन्दाखेरि अर्को रुममा छिरेको हो क्या त्यो लुक्नलाई मलाई नभनौँ भनेर, अनि म्याम बढाइदिनु न युरिया लास्टै बढिसक्यो ब्रेनमा युरिया पुगिसक्यो भन्दाखेरि म के गरौँ त भन्नुभयो उहाँले, आफ्नो काम गर्नुहोस् दिदी। सुरुमा डायलिसिसको कुरा गर्दाखेरि हप्तामा एकचोटि हुन्छ डायलिसिस भनिएको थियो हामीलाई, अनि त्यसपछि 2 घन्टा डायलिसिस भयो सुरुमा, 2 घन्टा हरेक दिन 4 घन्टा होइन हुनुपर्ने डायलिसिस 2 घन्टा भइरहेछ, हरेक दिन 2 घन्टाको युरिया बडीमा बसिरहेछ,
त्यसरी तेस्रो डायलिसिसपछि मेरो बाबाको बडीमा यति धेरै युरिया भयो कि त्यो सबै युरियाहरू ब्रेनमा गयो. उहाँले मलाई चिन्न छोड्नुभयो, उहाँले आफूलाई चिन्न छोड्नुभयो. एक हप्ता अगाडि अक्सिजन सिलिन्डर आफै ढकालेर रुममा लगेको मान्छे, आफैले फोन चलाउन थालिसकेको मान्छे, फोनमा कुरा गर्न थालिसकेको मान्छे, मान्छेहरूलाई चिन्न थालिसकेको मान्छे, ब्याग उठाएर पास गर्न थालिसकेको मान्छे, डिसिजन मेकिङमा इन्भल्भ हुन थालिसकेको मान्छे, अब के गर्नु छ लाइफमा सोच्न थालिसकेको मान्छे, जो मान्छेलाई भोलि बाँच्छु भन्ने छैन, अबको दुई वर्षमा छोराको बिहे हुन्छ यो त्यो भनेर सोचिरहेको मान्छे छैन, किनभने उसको डायलिसिस 2 घन्टा मात्रै गरियो. मेरो बाबाको डायलिसिसमा एकदमै हेल्प गर्नुभएको डक्टर हुनुहुन्छ, हुनुहुन्न म भन्दिनँ, राम्रो डक्टरहरू हुनुहुन्छ. डक्टर सरोज रोशन दासले बाबाको डायलिसिस गराइदिनु भएको, 3.5 घन्टा बनाएको नि उहाँले हो, राति 11 बजे फोन उठाएको नि उहाँले हो, होइन त्यस्तो हेल्प गर्ने डक्टरहरू हुनुहुन्छ. तर त्यतिखेर मैले निरज सिंह भन्ने मान्छेलाई चिन्दा नि चिन्दिनँ क्या, त्यो मान्छेले मलाई देखा नि थिएन, मलाई भेटा नि थिएन, अनि बिरोज मिश्र नामको पेसेन्ट एक्जिस्ट गर्छ भनेर थाहा छैन. उहाँ चिफ अफ डायलिसिस हो, एकचोटि भिजिटमा आउनु भएको छैन क्या कोभिड वार्डमा, यस्तो डेलिकेट केयर कोरोनाको टाइममा थियो होला नि त, अरू कामहरू सरको टन्नै छ नि त, नारायणीलाई डिफेन्ड गर्न छ नि त घरमा बसेर इन्टरनेटमा, पर्दा लगाएर, पर्दाको कलर भएन क्या डाक्टर साहब, पर्दा चेन्ज गरौँ. मेरो बाबाको बारेमा होइन त्यो तपाईँहरूले गएर एनएमसीमा सोद्धाखेरि त्यहाँको स्टाफहरूले भन्नुहुन्छ होला होइन, मेरो बाबाले एनएमसीको स्टाफहरूलाई, त्यहाँ काम गर्ने दिदीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई होलीमा बोलाएर घरमा खुवाउनु हुन्थ्यो क्या बाबाले. मेरो घरमा नाच्या छ क्या त्यो मान्छेहरू आएर. अनि विनोद मिश्रा जस्ट अनदर पेसेन्ट थिएनन्, लास्टै धेरै विनोद मिश्राहरू छन्, लास्टै धेरै आदर्श मिश्राहरू छन् जसले आफ्नो बाउको डायलिसिस गराउन पाएनन् होला आज पनि. यो पुरा कन्ट्रीको नै प्रब्लम भइसक्यो होइन, अनि यो प्रब्लमको एगेन्स्टमा हामी सबै नैजना मिलेर बोल्नुपर्छ. यो रिलेटेड कुनै पनि भिडियो मेरो होस्, अरू कसैको होस्, कुनै पनि हेल्थ हस्पिटल डक्टरले हप्काएको, पुलिसले थर्काएको, यसले समातेको, उसले थर्काएको, धम्काएको कुनै पनि कुरा छ सोसियल मिडियामा हाल्नुहोस् होइन. मेरो मेल आइडी टिपिकल नेपाली 18@gmail.com मलाई मेल गरे हुन्छ, म सबै नै इन्फर्मेसनहरू भिडियो बनाएर हुन्छ कि पेजमा पोस्ट गरेर हुन्छ म त्यो गरिदिन्छु होइन. मिडिया छैन हाम्रो साथमा, मिडिया देशको चौथो नेत्र होला होइन, तेस्रो नेत्र होला, चौथो नेत्र होला, तर हाम्रो देशको मिडियालाई मोतियाबिन्दु भइसक्यो, यो सब सिम्पथी बटुल्न मात्रै पछि गर होला. दोस्रो अध्यायमा हुन्छ मिडियाको बारेमा गफ. तपाईँको लागि चाहिँ एक हात आपसमा सपोर्ट गरेर राख्नुहोस्, वरिपरि मान्छेलाई हेल्प गरेर राख्नुहोस्, कसैलाई पनि म एक्लो छु नलागोस् एटलिस्ट यस्तो टाइममा. नमस्कार सबैजनालाई, तपाईँहरू आई होप यु आर ह्याभिङ अ गुड टाइम. अनि त्यसपछि अब रिसेन्टली मैले यो भिडियो चाहिँ केही उत्तरहरू दिनको लागि बनाएको छु, अनि यो उत्तरहरू चाहिँ मैले भगवान्लाई दिँदैछु, भगवान् निरज सिंह सरलाई. उहाँले रिसेन्टली मिडियामा आएर एकदमै राम्रो तरिकाले नारायणी हस्पिटलको लापरवाही र आफ्नो लापरवाहीलाई ढाकछोप गर्न खोज्नुभएको छ, तर सर यति धेरै छेद भइसक्यो कि तपाईँले अब टाल्न सक्नुहुन्न, यति धेरै रगतहरू लागिसके ती हातहरूमा कि तपाईँले अब पुस्न सक्नुहुन्न. अनि नारायणी हस्पिटल जस मलाई जो कमेडियनहरूको प्रायः मान्छेहरूको डिस परेर हुन्छ होइन, सजन श्रेष्ठको हिमेश पन्तसँग पऱ्यो होइन, अनि जस मैले लाइफमा कहिले नि मेरो डक्टरसँग पर्छ जस्तो लागेको थिएन, डिस्ट्र्याक्ट पनि निकाल्नुपर्छ क्या एउटा हेरौँला त्यसको लागि. सो डक्टर निरज सिंह सरले के भन्नुभइरहेको रहेछ भने, मिडियामा आएर नारायणी हस्पिटललाई डिफेम गर्न खोज्दैछ अनि मेरो मानहानी गर्न खोज्दैछ, म त्यसको मुद्दा हाल्छु साइबर क्राइमको. सर इन्टरनेटमा आएको सबै नै कुरामा साइबर क्राइम हाल्न चाहिँ मिल्दैन होइन, केही बाई लज चाहिँ मिल्नपर्छ, त्यो मानहानी सबै नै कुरामा लाग्ने भए इन्टरनेटमा केही कुराको खुलेर विरोध गर्ने, पब्लिकको हितमा केही कुराको खुलेर विरोध गर्ने सबै नै मान्छेहरू जेलमा हुन्थ्यो. अनि त्यसपछि उहाँले के भन्नु भइरहेको रहेछ भने, सोसियल मिडियामा आएर कि हामीले डायलिसिस गरिरहेछौँ, हामीले डायलिसिस गरिरहेछौँ, अनि हामीले चाहिँ पेसेन्टको स्थिति आफै हेरेर
अनि पेसेन्टहरुको डायलिसिस गरिरहा छौ सर तपाईले पेसेन्टको स्थिति हेर्नु तपाईले पेसेन्टलाई नै हेर्नु भएको छैन सरले मैले नारायणी हस्पिटलले हामीले मैले बोलाएर पेसेन्टको स्थिति हेरेर क्रिटिकल थियो अनि हामीले डायलिसिसमा राख्यौ सर मैले 300 फोन गर्नु पर्यो पछि मेरो बाबाको डायलिसिस भयो के कहाँ कहाँको मान्छे त्यहाँ आएर पुगेर मेसुलाई भेटेर रिक्वेस्ट गरेर 300 फोनपछि म लगायतका बिनाजु जो पनि मान्छे छ सबैले 300-400 फोन गरेपछि डायलिसिस मिल्या हो हैन अनि तपाईलाई थाहै छैन बिनोद मित्राको हो के मेरो बाबा बितेको पछि तपाईले बिनोद मित्रालाई चिन्नु भएको के तपाईले क्लेम गरिरहनु भयो छ कि निमोनियाको रिपोर्ट हामीसँग थियो आको निमोनियाको रिपोर्ट हेरेको थियो निमोनिया बिग्रिसकेको थियो तपाईसँग निमोनियाको रिपोर्टै छैन के तपाईले मेरो बाबालाई देखेकै हैन के मेरो बाबाले देखेको भएको डाक्टर सन्दीप सरले हो हैन कोही कोही डाक्टरहरू चाहिँ साच्चीकै भगवान हुन् अनि सन्दीप सरलाई चाहिँ म मान्छु हैन भगवानकै रूप हो उहाँले लास्ट डे नै धेरै मेरो बाबाको डायलिसिस गराएकै पहिलो दिन त लाइफै बचाएको सन्दीप सरले हो होइन त्यसको लागि चाहिँ मनबाटै धेरै धेरै थ्याङ्क यू छ तपाईँलाई होइन मैले टाइटल दिइराख्नु पर्दैन तपाईँलाई होइन तर तपाईँले साँच्चीकै नै लाचार परिवारलाई केही समयको लागि सहारा चाहिँ दिएको हो सर होइन टुरो फिल भएको थिएन त्यतिखेर हामीलाई थ्याङ्क यू त्यसको लागि त्यसपछि डक्टर निरज सिंहले के भनिरहनु भएको छ भने हामीले डायलिसिस आफै बोलाएर गरेको छौँ सर अहिले मैले मान्छे पठाएँ एमएससीमा हेर्ने बेला ए नारायणीमा मैले अहिले हेर्नलाई मान्छे पठाएँ भने त्यहाँ अहिले कसैको डायलिसिस नभएर कोही त तड्पिरह होला क्या अहिले अनि त्यसपछि डायलिसिसमा मेरो बाबाको कोभिड ठिक भइसकेको थियो होइन मेरो बाबाको कोभिड ठिक भइसकेको थियो उहाँको अक्सिजन सेचुरेसन 93-94 थियो होइन यसको प्रमाण खुन डक्टर सन्दीप हुनुहुन्छ बिना अक्सिजन मेरो बाबा 2 घन्टा 93-94 बस्न सक्नुहुन्थ्यो हामी 2 घन्टा बस्न दिन्थेनौँ बाबालाई 4 लिटरमा अक्सिजन दिँदाखेरि अक्सिजन 98 मेन्टेन हुन्थ्यो र बाबाको बिपी पनि नर्मल भइसकेको थियो बाबाको अक्सिजन सेचुरेसन 93-94 थियो विदाउट अक्सिजन अक्सिजन लगाउँदाखेरि 98 कहिले नै घट्थेन विकनेस पनि ठिक थियो बाबा यतिसम्म सक्षम भइसक्नु भएको थियो बाबा यतिसम्म सक्षम भइसक्नु भएको थियो कि बाबालाई एकछिन मम्मीले खाजा पकाउनु जाँदाखेरि बाबाले अक्सिजन सिलिन्डर आफै ढकालेर आफ्नो रुममा लगिसकिएको मान्छे हो क्या आजभन्दा 7 दिन अगाडि भरेको अक्सिजन सिलिन्डर आफ्नो रुममा आफै ढकालेर लग्न सक्ने मान्छे आज जिउँदो छैन भने त्यो हत्या होइन भने के हो मलाई त्यो कुरा चाहिँ भनिदिनुहोस् होइन अनि त्यसपछि त्यहाँ फेरि रिइन्फेक्टेड हुनुभयो क्या बाबा मेरो बाबा 94 अक्सिजन मेन्टेन भएपछि अब अक्सिजन घट्न थाल्यो क्या त्यहाँ भएको नर्स नादिया अन्सारी उहाँले पिपी लाउनु हुन्थेन होइन सेनिटाइजर युज गर्नु हुन्थेन उहाँले डायलिसिसको टाइम घटाएको हो उहाँलाई डायलिसिसको टाइम म्याम बढाइदिनु भनेर भन्दाखेरि अर्को रुममा छिरेको हो क्या त्यो लुक्नलाई मलाई नभनौँ भनेर अनि म्याम बढाइदिनु न युरिया लास्टै बढिसक्यो ब्रेनमा युरिया पुगिसक्यो भन्दाखेरि म के गरौँ त भन्नुभयो उहाँले आफ्नो काम गर्नुहोस् दिदी सुरुमा डायलिसिसको कुरा गर्दाखेरि हप्तामा एकचोटि हुन्छ डायलिसिस भइएको थियो हामीलाई अनि त्यसपछि 2 घन्टा डायलिसिस भयो सुरुमा 2 घन्टा हरेक दिन 4 घन्टा होइन हुनुपर्ने डायलिसिस 2 घन्टा भइरहेछ हरेक दिन 2 घन्टाको युरिया बडीमा बसिरहेछ त्यसरी तेस्रो डायलिसिसपछि मेरो बाबाको बडीमा यति धेरै युरिया भयो कि त्यो सबै युरियाहरू ब्रेनमा गयो उहाँले मलाई चिन्न छोड्नु भयो उहाँले आफूलाई चिन्न छोड्नु भयो 1 हप्ता अगाडि अक्सिजन सिलिन्डर आफै ढकालेर रुममा लगेको मान्छे आफैले फोन चलाउन थालिसकेको मान्छे फोनमा कुरा गर्न थालिसकेको मान्छे मान्छेहरूलाई चिन्न थालिसकेको मान्छे ब्याग उठाएर पास गर्न थालिसकेको मान्छे डिसिजन मेकिङमा इन्भल्भ हुन थालिसकेको मान्छे अब के गर्नु छ लाइफमा सोच्न थालिसकेको मान्छे जो मान्छेलाई भोलि बाँच्छु भन्ने छैन अबको 2 वर्षमा छोराको बिहे हुन्छ यो त्यो भनेर सोचिरहेको मान्छे छैन किनभने उसको डायलिसिस 2 घन्टा मात्रै गरियो मेरो बाबाको डायलिसिसमा एकदमै हेल्प गर्नुभएको डक्टर हुनुहुन्छ हुनुहुन्न म भन्दिनँ राम्रो डक्टरहरू हुनुहुन्छ डक्टर सरोज रोशन दासले बाबाको डायलिसिस गराइदिनु भएको 3.5 घन्टा बनाएको नि उहाँले हो राति 11 बजे फोन उठाएको नि उहाँले हो होइन त्यस्तो हेल्प गर्ने डक्टरहरू हुनुहुन्छ तर त्यतिखेर मैले निरज सिंह भन्ने मान्छेलाई चिन्दा नि चिन्दिनँ क्या त्यो मान्छेले मलाई देखा नि थिएन मलाई भेटा नि थिएन अनि विदुर मिश्र नामको पेसेन्ट एक्जिस्ट गर्छ भनेर थाहा छैन उहाँ चिफ अफ डायलिसिस हो एकचोटि भिजिटमा आउनु भएको छैन क्या कोभिड वार्डमा यस्तो डेलिकेट केयर कोरोनाको टाइममा थियो होला नि त अरू कामहरू सरको सन्नै छ नि त नारायणीलाई डिफेन्ड गर्न छ नि त घरमा बसेर इन्टरनेटमा पर्दा लगाएर पर्दाको कलर भएन क्या डाक्टर साहब पर्दा चेन्ज गरौँ मेरो बाबाको बारेमा होइन
त्यो तपाईँहरूले गएर एनएमसीमा सोद्धाखेरि त्यहाँको स्टाफहरूले भन्नुहुन्छ होला होइन, मेरो बाबाले एनएमसीको स्टाफहरूलाई त्यहाँ काम गर्ने दिदीहरूलाई स्वास्थ्यकर्मीहरूलाई होलीमा बोलाएर घरमा खुवाउनुहुन्थ्यो क्या बाबाले, मेरो घरमा नाच्या छ क्या त्यो मान्छेहरू आएर। अनि विनोद मिश्रा जस्ट अनदर पेसेन्ट थिएनन्, लास्टै धेरै विनोद मिश्राहरू छन्, लास्टै धेरै आदर्श मिश्राहरू छन् जसले आफ्नो बाउको डायलिसिस गराउन पाएनन् होला आज पनि। यो पुरा कन्ट्रीको नै प्रब्लम भइसक्यो होइन, अनि यो प्रब्लमको एगेन्स्टमा हामी सबै नैजना मिलेर बोल्नुपर्छ। यो रिलेटेड कुनै पनि भिडियो मेरो होस् अरू कसै कसैको होस्, कुनै पनि हेल्थ हस्पिटल डक्टरले हप्काएको, पुलिसले थर्काएको, यसले समातेको, उसले थर्काएको, धम्काएको कुनै पनि कुरा छ सोसियल मिडियामा हाल्नुहोस् होइन। मेरो मेल आइडी टिपिकल नेपाली 18@gmail.com मलाई मेल गरे हुन्छ, म सबै नै इन्फर्मेसनहरू भिडियो बनाएर हुन्छ कि पेजमा पोस्ट गरेर हुन्छ म त्यो गरिदिन्छु होइन। मिडिया छैन हाम्रो साथमा, मिडिया देशको चौथो नेत्र होला होइन, तेस्रो नेत्र होला, चौथो नेत्र होला, तर हाम्रो देशको मिडियालाई मोतियाबिन्दु भइसक्यो, यो सब सिम्पथी बटुल्न मात्रै पछि गर होला दोस्रो अध्यायमा हुन्छ मिडियाको बारेमा गफ। तपाईँको लागि चाहिँ एक आपसमा सपोर्ट गरेर राख्नुहोस्, वरिपरि मान्छेलाई हेल्प गरेर राख्नुहोस्, कसैलाई पनि म एक्लो छु नलागोस् एटलिस्ट यस्तो टाइममा।